हामीले चाहिँ फुलहरू रोजिसक्यौँ कपिराइट हाल्दैन फुटबलले त Hello everyone, welcome back to my channel again. So आज चाहिँ nothing much daily vlog जस्तो हुनेवाला छ मेरो vlog चाहिँ. So first like अहिले चाहिँ 10 बजे छ होला मेबी 10 बजे छ. So अघि नै उठेर घर सफा गरेर म चाहिँ अहिले यहाँ मेरो बेबीसँग बसिरहेको छु and nothing much. अब चाहिँ हामी नर्सरी जाने हो मम्मी र म फ्लावर लिन. मम्मीले फुल लिन जाम भन्नुभएको छ त्यही भएर अब हामी चाहिँ फुल लिन जाँदैछौँ एन्ड लेट्स गो विथ अस. त्यसपछि नै आज हामी खाना खान जाने प्लान छ. लेट्स सी के हुन्छ. सो लेट्स गो गाइज. मम्मी र म चाहिँ फ्लावर सपमा फुल लिन आएको छौँ. नट फ्लावर सप, नर्सरीमा. यस्तो राम्रो राम्रो फुल पात होइन. मम्मी फुल हेर्दै हुनुहुन्छ. युजल्ली हामी चाहिँ अर्को फ्लावर सपमा जान्थ्यौँ. आज अर्कै नर्सरीमा आएको छौँ. वा मम्मी चाहिँ फुल रोज्दै हुनुहुन्छ. यिनीहरू नै हो कि यो अस्ति हामीले लग्यौँ. बाह्रैमासे हो र दिदी यिनीहरू? बाह्रैमासे हो यिनीहरू? सिजनल हो. बाह्रैमासे नै आउँदो रहेछ नि त्यो है. हामीले चाहिँ यी फुलहरू रोजिसक्यौँ. कुन त्यो रातो रातो लैजा नि. त्यो रातो लैजा न त नत्र है. भुटको हो कि के हो? भुटकै जस्तो है. ओके अब चाहिँ म हजुरहरूलाई फ्लावरको टुर गराउँछु है. हामी चाहिँ अघि लिएर आएको कोकोपिट भिजाएर राखेछौँ. कोकोपिट अहिले गमलामा हाल्नलाई यस्तो भयो. गिलो त गिलो है. फुल गोडेर लाइक हामीलाई चाहिँ अघि नै यहाँ भोक लाएर 3 बज्यो अनि हामी चाहिँ खाना खान जान लाग्यो. सुजनको प्लान चाहिँ सुजनहरू पछाडिबाट आउँदैछ. गुड मर्निङ. तिमीहरू मैले यहाँ कतिवटा काम सकेर आइसकेँ घरमा. को वी आर गोइङ एट द पिसफुल प्लेस. टर्की खाना चाहिँ पाइन. टर्की हिँडी चाहिँ राख्छ है अहिले. त्यहाँ हिँडेको हेर्न पाइन्छ. माछा चिकेन अनि मटन पोर्क. कतिवटा मटन? 2टा जति. 2टा म खाएकै मटन खायो भने 2टा खाने हो. तिमीले खान्छौ? हुन्छ. 2टा मटन 2टा चिकन. अनि त्यो माछा लिएर माछा सानो वाला. एक प्लेट 2टा ल्याइदिनु. 2टा. अरु के खाने? ग्रास क्र्याब आयो. ग्रास क्र्याबहरु हजुरले हाल्नु सानो नान्दा. अब भयो भयो. अहिले पछि भात थप्दा खानुहुन्छ.
सो अब चाहिँ हामी घर जान लाग्यो फाइनल्ली आजको भ्लग यहीँ एन्ड गर्छौँ सो बाई बाई गाइज प्लिज यता हेर त प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब भनिदेऊ ल है त गाइज बाई बाई बेबी यता हेर्नु बाई हेर्नु बेबीको ज्याकेट चाहिँ बोकेको छैन रातिको 11:30 बजेछ एन्ड वी आर इटिङ दिस लाइक भर्खरै मैले पकाएर ल्याएको करेन्ट चाउचाउ अन्डा यता चाहिँ फुटबल म्याच भइरहेछ कपिराइट हान्दैन है फुटबलले त यता हिरोमी एन्ड वी आर इटिङ दिस पिज्जा अनि के नि मगाएको छौँ ओ माई गड सकिन्छ सुस्तै माई गड के आयो कोक पनि मगाएको यसले के भनेको थाहा पानी खानु कोक नखानु भनेको सुरुमा कोक निकालेको त्यो दुई मान्छेलाई लिएर आइले कोक मगाएको ए रामा एउटामा ह्याम छ है विशाल के हो खा अब पिज्जा त के हुन्छ त्यस्तो त खान्छु कि म अहिले त्यो उसलाई उस खानु नमलाउने हो कि त्यो मासुकै ड्याङ्गै डल्लो किन हाल्दियो होला मेरो यत्रो धेरै म्याक्सिमम पावर हालेको तिमीहरू गाडी अरू ठिकै लाग्यो तितो तितो लाग्यो है तिमी खाइसक्यौ है तितो लाग्यो दबाई मेरो दबाई टेस्टलेस छ त हौ ओके मलाई त मिठो लाग्यो हो म चाहिँ तितो तितो लाग्यो म माग्ने त्यो के टक्क टुकी आउनु होइन पर्दैन खोल्नु त बरु टक्क टुकी आउनु होइन मेयोनिज त मिठै भयो मेयोनिज चाहिँ त्यो सुस भयो दिइहाल्यो सुजनले अनि यो मिठो आयो भन्दा त कहाँ हाल्ने हो चट्न पिज्जामा हेर खान यो चाहिँ हाम्रो विङ्स पिज्जामा चट्नी हाल्नु nacho cheese wings. This is good. दिस इज मिठो है आई लाइक दिस बल त उता मात्रै देख्छु त म